यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दार्चुलाको काठे दुम्लिङ पुग्नु भएको छ। 2.5 महिनामै उहाँहरूले हैन अब दार्चुलामा झोलुङ्गे पुल बनाउनु भएको छ। यो एउटा ऐतिहासिक उपलब्धि हो भन्ने हिसाबले पनि सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ। उहाँले त्यो पुल टेक्नु भएको छ र सँगसँगै हैन अब एकजना राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीको टोली पनि पुग्नु भएको छ। त्यहाँ अब हर्कबाद किताब लेख्ने डाक्टर विजय मिश्र पनि पुग्नु भएको छ। सायद तपाईँ पनि पुग्ने कुराहरू आइराखेका थियो। कसरी हेर्नु भएको छ? भोलि उहाँले उद्घाटन गर्दै हुनुहुन्छ। श्रमदाताहरूलाई उत्तिकै माया सद्भाव त्यहाँ दार्चुलावासीले देखाएका छन्। हर्क साम्पाङलाई त हिजो दार्चुला खलङ्गामा भव्य स्वागत पनि गरियो। उहाँ आफै हैन छमछमी नाच्दै पनि हुनुहुन्थ्यो। त्यो कलात्मक भिडियो पनि हामीले हेऱ्यौँ। कसरी हेर्नु भएको छ? भोलि हर्क साम्पाङले दार्चुलाको काठे दुम्लिङमा झोलुङ्गे पुल उहाँहरूकै श्रमदाताहरूले मनकारी नेपालीहरूको सहयोग मार्फत जो दार्चुलामा पुल बन्यो र त्यसको उद्घाटन गर्दै हुनुहुन्छ, त्यो स्मरणलाई त्यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ पुण्य सर? बहुत बढिया, धेरै राम्रो। हार्दिक बधाई, शुभकामना। अन्ततः हर्क साम्पाङज्यूले जे सपना देख्नु भएको थियो, एउटा सानी फुच्ची केटीको पीडाबाट सुरु हुन्छ यो कथा। उहाँले त्यही दिन अठोट लिनुभयो जुन दिन उहाँले भिडियो हेर्दै आँखाभरि आँसु पार्नु भएको थियो। म नेपाली जनता, खास गरी दार्चुलावासीहरू नारकीय यातना सहित तुइनबाट पुल तरेको दृश्य हेर्न सक्दिनँ। एक दिन तुइन विस्थापित गरेर म यहाँ झोलुङ्गे पुल बनाउने छु भनेर उहाँले जो सपना देख्नु भएको थियो, आखिर यो सपनाले साकार रूप लिएको छ, त्यसले आकार ग्रहण गरेको छ। बधाई छ, शुभकामना छ। फाइनली यो भिडियो आज हामीले रेकर्ड गरिरहेका छौँ र भोलि सायद उहाँले उद्घाटन गरिसक्नुहुन्छ र डाक्टर सुरेन्द्र केसी, विजय सर लगायतका प्रबुद्ध व्यक्तित्वहरू पनि त्यहाँ पुगिसक्नु भएको छ। मलाई पनि निम्ता गरिएको थियो। प्राविधिक कारणवश म जान सकिनँ। मेरो मन त त्यही महोत्सवमा रमाएको छ। म जान नसके पनि मैले शुभकामना दिन्छु। हर्क साम्पाङज्यू जस्तो यो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने व्यक्तिलाई क्युआर पार्टी भनेर बदनाम गर्ने यस खालका धन्दा सेटहरू कुसुलेहरूको अहिले ओठतालु खङ्ग्रङै सुकेको छ। सरकारले गर्न नसकेको काम उहाँले गर्नुभयो। स्याबास, क्या बात हर्क साम्पाङज्यू, तपाईले एउटा ठुलो मानवताको काम गर्नुभयो। तपाईले भविष्यमा नेपाली जनताले हमेसा स्मरण गर्ने र मरणोपरान्त पनि स्वर्ग प्राप्त गर्ने महान पुण्यको काम गर्नुभएको छ। तपाईँलाई 31 तोपको सलामी दिन चाहन्छु र हर्क साम्पाङका विरोधीहरू पनि आज उहाँप्रति नतमस्तक भएका छन्। यो कुरोको पनि विरोध गर्ने हो त विरोधी हो। अब तपाईँहरू के क्यामेरा लिएर कहाँ खाल्डा खुल्डी छ, कहाँ के छ भनेर खोज्दै हिँड्ने? सेताम्मे दारी फुलाएर हिउँझै कपाल फुलाएका ती पेन्सन इटर्स, अटेन्सन सिकर टाइपका ती बुढा बाजे जसको भ्रष्टाचारको मुद्दा सर्वोच्चमा अहिले पनि विचाराधीन छ, सडकतिर उफ्रिरहने एउटा टपोरी छ, मितेरी साइनो लगाइरहनु भएको छ। हर्क साम्पाङको छोरीको फोटो कुदाउने, के गर्ने उहाँको पारिवारिक निजी जिन्दगीमा चियो चर्चो गर्ने उहाँहरू जस्तो व्यक्तिलाई म भन्न चाहन्छु, तपाईँहरू त ग्रिन टीलाई पनि बियर देख्ने दृष्टिदोष भएका मान्छे। अब गर्नुहोस् तारिफ। तपाईँ क्युआर पार्टी भन्नुहुन्थ्यो, तपाईँले मानेको वास्तविक क्युआर पार्टीले राजकोट हस्पिटल बनाउँदा 25 करोड उठाएर 5 करोड मात्रै खर्च गरौँ, के भन्नुहुन्छ तपाईँहरू? अनि यहाँ रवि लामिछाने फाउन्डेसनले कोरोना कालमा जनमैत्री हस्पिटल चलाउँछु भनेर करोडौँ उठाएको त्यो हिसाब किताब गोलमाल भएको विषयमा किन बोल्दैनन्? आज हर्क साम्पाङले काठे दुम्लिङमा सुविधा सम्पन्न भव्य किसिमको झोलुङ्गे पुल निर्माण गरिसक्नु भएको छ। स्थानीयवासीले उहाँलाई देउता सरह पुजेका छन्। उहाँलाई बधाई छ, शुभकामना। बिदा माग्दै गर्दाखेरि दुखी हुनु भएको छ। अब श्रमदाताहरू अब त्यहाँबाट भन्नाले अब बिदाबादी भएर आउने दिन नजिकै आउँदाखेरि त्यहाँका स्थानीयहरू एकदमै भावुक हुनुभएको छ। एकदमै उहाँ होइन भन्नाले एउटा न्यानो मायाले उहाँहरूले अहिले पनि च्यापिराख्नु भएको छ। त्यो वास्तवमै एउटा कारुणिक सिन थियो। त्यो एउटा भाव विहल बनाउने खालको भावुक पल थियो जहाँ श्रमदाताहरू र स्थानीयहरू छुट्टिनै सकेका थिएनन्। त्यहाँ पाइलामा पदचापहरू खोपिएको छ। हर्क साम्पाङले फेरि पनि आफूलाई यो प्रमाणित गरिदिनु भयो कि पूर्वमा उदाएको त्यो घामको किरण पश्चिमसम्म छरिन्छ। त्यस कारणले वाह क्या बात
कुरा मात्रै गर्ने गफाडी नेताहरूको भिडमा उहाँले आफ्नो अग्लो र बेग्लै पहिचान बनाउनु भएकोमा उहाँलाई शुभकामना छ। अब त्यहाँ तुइनबाट वर्षौनी त्यहाँ यात्रा गर्दा कति आफ्नो ज्यान गुमाउँथे, जोखिमपूर्ण यात्रा गर्थे, त्यसबाट पार पाए। उहाँलाई बधाई छ, शुभकामना छ। सरकारले गर्नुपर्ने काम उहाँले जिम्मा लिनुभयो। यति गर्दा पनि हर्क साम्पाङलाई क्युआर पार्टी भनेको छ, जाड पार्टी भनेको छ, घ्याम्पो पार्टी भनेको छ, उहाँलाई हर्के हवलदार भनेको छ, पास्टर भनेको छ। सूर्यनारायणकी जय भन्दा पनि सुख दिँदैनन्। देउती मन्दिरमा जाँदा पनि पास्टरै भन्छन्। अनि त्यसपछि पशुपतिनाथ बुढा नीलकण्ठ जाँदा पनि तपाईको ईश्वर त यसु भनेर नङ्ग्याउँछन् भने यस्ता व्यक्तिहरू आफै चरिनाङ्गो भएका छन्। अब उनीहरूको त के कुरा गर्ने, बालबालिकाहरूलाई होइन। एकछिनपछि त्यो विषयमा आउँछु पुण्य सर। जस्तो अब हर्क साम्पाङको कुरा गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ जस्तो महाकालीको नदीमाथिको त्यो तुइन देखाएर अहिले त्यो खोल्सोमा त्यो अब बर्खामा पनि खोलै नबग्ने ठाउँमा पुल बनायो भनेर भन्नेहरू पनि छन्। कसरी हेर्नु भएको छ? फेरि त्यहाँ आवश्यकता नभएको भए त स्थानीयले एकदलले त्यो ढङ्गको स्वागत सत्कार र सहयोग पनि गर्दैन थिए होला, होइन? त्यहाँ त्यो ढङ्गको सहयोग उनीहरूले अब भन्नाले पुल निर्माणको लागि त्यो ढङ्गको सहयोग उनीहरू आफै श्रमदानमा आएका छन्, स्थानीयहरू पनि त्यो सहयोग गर्दैन होला। अर्को कुरा हर्क साम्पाङले यो विषय के भन्नुभएको छ भने भारतले अनुमति नदिए भएर हामीले त्यहाँ नबनायो, तर भारतले अनुमति दियो भने हामी त्यहाँ पनि बनाउँछौँ भन्नुभएको छ। कसरी हेर्नु भएको छ यो? एउटा देखाएर अर्को बनायो भनेर भन्ने यस्तो उहाँले भनेको कुरा सोरे आना सही हो। जहाँ बनाउनु खोज्नु भएको थियो त्यहाँ इन्डियन पर्मिसन भएन। इन्डियन पर्मिसन लिन त यो सरकारले पहल गर्नु पर्थ्यो नि। हर्क साम्पाङले पुल निर्माणको क्रेडिट लिनुहुन्छ भनेर सरकारले कुनै कूटनीतिक पहलै गरेन। एक त यो भारतसँग डर छिरुवा सरकार हो। अब दोस्रो कुरो, तपाईँलाई भोक लागेको छ जनकजी, चाहे तपाईँले यहाँ जयबागेश्वरी इटाटोलमा खानुहोस् चाहे अनामनगर, सवाल भोक मेट्नु हो नि। सवाल त्यहाँबाट तुइन विस्थापित गरेर नदी वारिपारी हुने पुल निर्माण हुनु हो नि त। हामीलाई जहाँ बने पनि पुल बनोस् भनेर दार्चुलावासीले भन्नुभयो। उहाँहरूले स्वागत गर्नुभएको छ, उहाँहरूले जय जयकार गर्नुभएको छ, उहाँहरूले हर्ष उल्लास गर्नुभएको छ। यहाँ काठमाडौँ बस्ने कुसुलेहरू अजासु अति जान्ने सुन्नेले किन टाङ अड्काएको? यहाँ त जे गरे नि सुख छैन के जनकजी। यो गर त्यो भएन भन्छन्, त्यो गर यो भएन भन्छन्। सवाल काम गर्नुहोस्। काग कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स। हजुर, अब यहाँनिर अब तपाईँले अघि विषय प्रवेश गराउन खोज्दै हुनुहुन्छ। राष्ट्रसभामा 18 वर्ष मुनिका 35,000 सदस्य कानुन र अन्तर्राष्ट्रिय अभिसन्धि उल्लङ्घन, नेपालको संविधानको धारा 39मा बालबालिकालाई कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ भन्ने कुरा छ। सरकारकै नेतृत्व गरेको दलले संविधानको धारा 16 स्पष्ट, संविधानको धारा 39 स्पष्ट रूपमा मिचेको जस्तो देखिएको छ अथवा उल्लङ्घन गरेको जस्तो देखिएको छ। 18 वर्ष मुनिकालाई राष्ट्रसभाको सङ्गठित सदस्य कार्यकर्ता बनाउन कतिको उचित हो पनि सर? संविधान विपरीत भएन यो? यिनीहरूको राजनीतिक पाखण्ड र पोलिटिकल क्राइमको सीमा कहाँसम्म, सीमाहीन तरिकाले यिनीहरूको पोलिटिकल क्राइम कहाँसम्म झाँगिएको छ भने विगतमा मर्नको लागि स्कुल ड्रेस लगाएर, कलेजको ड्रेस लगाएर 18 वर्षभन्दा मुनिका बालबालिकालाई, 13 देखि 18 वर्ष मुनिका बालबालिकालाई यिनीहरूले आन्दोलनमा धकेले। फलस्वरूप कैयौँ विद्यार्थीहरू को शहादत भयो। त्यो सृष्टि भट्टराई तिमी सांसद हुन् जसले स्कुल ड्रेसमा जानु है, तुमलेट बोक्नु, त्यो भयो भने प्रहरी डराउँछ, के कारबाही गर्न सक्दैन भनेर ह्युमन शिल्डको रूपमा, मानव ढालको रूपमा विद्यार्थीलाई मर्न अभिशप्त बनाउने पनि यिनीहरू। आज जेनजी मोमेन्टको भावना समेट्ने नाममा 18 वर्ष मुनिका बालबालिकाहरू 35,200 समथिङ कतिको सङ्ख्यामा यिनीहरूले पार्टी सदस्य बनाएका छन्। यिनीहरूको पाखण्ड हेर्नुहोस्, हिपोक्रेसी हेर्नुहोस्, डबल स्ट्यान्डर्ड हेर्नुहोस्। एकातिर यिनीहरू के भन्छन्? विद्यार्थीलाई राजनीतिकरण गरियो, विद्यार्थी भनेको पढ्ने हो, लेख्ने हो, विद्यार्थीलाई राजनीतिमा होम्नु हुँदैन एडल्ट नभइकन भन्छन्। जबकि संसारको प्रचलन के छ भने युनिभर्सिटीमा क्याम्पसमा जहाँ पनि तपाईँको विद्यार्थी युनियन हुन्छ। विद्यार्थीहरूको हक हितको लागि क्याम्पस प्रशासन र विद्यार्थीको बिचमा ब्रिजको काम गर्ने काम विद्यार्थी युनियनले गर्छ। हार्वर्ड, क्याम्ब्रिज, अक्सफोर्ड, म्यासाचुसेट, कोलम्बिया, जेएनयू, टियू कहाँ थिएन, तर यिनीहरूले विद्यार्थी सङ्गठन खारेज गर्ने। हेर्नुहोस् है, यिनीहरूको पाखण्ड सिधै विद्यार्थीलाई आफ्नो दलको झोले बनाउने हो। होइन, यिनीहरूको के रहेछ भने पार्टी सदस्य सङ्ख्या 5,23,465 रहेको जानकारी दिएका बुर्लाकोटले पेश गरेको प्रतिवेदन अनुसार राष्ट्रसभामा 18 वर्ष मुनिका 35,257 जना सदस्य रहेका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 13,000, बागमतीको मात्रै 13,000, आधा त 13,000।
13,001 बालबालिका सदस्य छन् भने सबैभन्दा कम कर्णालीमा 1,414 बालबालिका राष्ट्रसभाका सदस्य छन्। यस्तै कोशी प्रदेशमा 6,235 जना, मधेसमा 3,030, गण्डकी 5,116 जना, लुम्बिनीमा 3,648 जना र सुदूरपश्चिम प्रदेशमा 2,813 जना गरी 18 वर्ष मुनिको बालबालिकाले राष्ट्रसभाले सदस्य बनाएको छ भन्ने कुरा तपाईले एकदम जेन्युन डेटा ल्याउनु हो। मेरो पनि डेटा त्यही हो। कविन्द्र बुर्लाकोटीज्यूले क्याटेगोरिकली आफ्नो राजनीतिक प्रतिवेदनमा बन्द सत्रमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा सांगठनिक प्रतिवेदनमा 18 वर्ष मुनिका सदस्य हाम्रो चाहिँ तपाईको 35,257 छ भने जुन कुल सदस्य संख्याको 6.7% हो। उनीहरूको कुल 5 लाख मध्ये 5,23,000 मध्ये प्रचलित राजनीतिक दल सम्बन्धी ऐन 2073 ले 18 वर्ष पुगेको नेपाली नागरिक मात्रै राजनीतिक दलको सदस्य बन्न सक्ने कानुनी व्यवस्था गरेको छ। त्यस्तै बालबालिका सम्बन्धी ऐन 2075 ले त बालबालिकालाई प्रत्यक्ष वा परोक्ष रूपमा अप्रत्यक्ष रूपमा राजनीतिक प्रयोजनको लागि प्रयोग गर्न निषेध गरेको छ। सार्वजनिक हो भनेपछि हैन पुलिस यहाँ जोड्छु जस्तो यिनीहरूले स्कुल कलेजहरुमा क्याम्पसहरुमा युनिभर्सिटीहरुमा विद्यार्थी संगठन खारेज गरे। उनीहरु चाहिँ बरु 18 वर्षभन्दा माथिकै हुन्थे, एकदमै म्याच्योर परिपक्व हुन्थे। तर 18 वर्ष मुनिका बालबालिकाले त अरु कामै गर्दैनन्, उनीहरु रोजगारका लागि योग्य पनि हुँदैनन्। यिनीहरु त झन् खासमा पढ्ने विद्यार्थी मात्रै हुन्। झन् पढ्ने विद्यार्थीलाई नि अरु संगठन अरु दलका कार्यकर्ता अरु चाहिँ संगठनमा आबद्ध भए विद्यार्थीहरु कार्यकर्ता बने भनेर यिनीहरुले विरोध गरेर विद्यार्थी संगठनले खारेज गरे युनिभर्सिटीहरुमा। वास्तवमा यिनीहरु त स्कुल बोर्डिङ पढ्ने बच्चाहरुलाई चाहिँ यिनीहरुले झन् कार्यकर्ता बने, झन् कलिलो मस्तिष्कलाई यिनीहरुले राजनीतिक चेतनाको बिउ छर्ने काम गरे। चेतना भन्दा पनि यो के भन्ने अब यिनीहरूले त नेपालको राजनीतिलाई रक्षान्नी बनाए। डबल स्ट्यान्डर्डको यो भन्दा ठुलो धजिया कहीँ उडेको छैन। जान्ने र छान्ने भन्छन्, सबैभन्दा नजान्ने वाट यिनीहरू भित्रै छन्। अब सभामुख महोदय भन्नुपर्ने बेला कर्मचारी महोदय भन्ने खालका सांसद छन् त्यहाँ त्यो पार्टीमा। अरे जिब्रो कतिचोटि चिप्लिन्छ। सभामुख जस्ता छैनन्, सांसद जस्ता छैनन्। तपाईँलाई एउटा कुरो भन्छु, विद्यार्थी राजनीतिको नर्सरी मासेर यिनीहरूले रासोपाको नर्सरी हुर्काए र विद्यालय र स्कुलमा कलेजमा मात्रै होइन विद्यालय र स्कुलमा पनि रासोपाको भर्ती केन्द्र बनाए। सानो संख्या हो। तपाईँलाई एउटा जानकारी गराउँछु, इन्टरनेसनल कोर्टमा वा नेपालको निर्वाचन आयोग र नेपालको अदालतमा मुद्दा पर्यो र निष्पक्ष रूपमा दुधको दुध पानीको पानी अनुसार निर्वाचन कानुन अनुसार बालबालिका को दुरुपयोग सम्बन्धी कानुनमा टेक्ने हो भने रासोपाको दर्ता खारेजी हुन्छ। यो प्रकरणले त्यहाँसम्म पुग्न सक्छ। दर्ता नै खारेजी हुन सक्छ। बालबालिका प्रयोग गर्ने पार्टीमा दर्ता कायम राख्छ त। यो त अन्तर्राष्ट्रिय कानुन अनुसार नै यो विपरीत रहेछ हैन? अन्तर्राष्ट्रिय अभिसन्धि अनुसार बालबालिकालाई प्रयोग गर्न नपाइदिए भन्ने या जो कोही विपरीत रहेछ यो। सुन्नु, जो कोही च्याप्पा पक्रेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिन्छ सांसद मन्त्री भएकाहरूलाई। तर उनीहरूभित्रको रवि लामिछाने जीवी राईलाई 16 अर्बको केस भए पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण फिर्ता हुन्छ। यही हो नि डबल स्ट्यान्डर्ड। त्यस कारणले गर्दाखेरि यो बालबालिका प्रयोग सम्बन्धी यिनीहरूले जुन ढङ्गको खेलवाड गरेका अन्तर्राष्ट्रिय अभिसन्धि विपरीत छ र यिनीहरूको पार्टी सदस्यता साँच्चै कानुनले काम गर्ने भने खारेज हुनुपर्ने हो। यिनीहरूले अपराध गरेका छन्। काङ्ग्रेस एमाले श्रम संस्कृति संसदमा पनि यो कुरा उठाएको छ। झन् जोरदार रूपमा उठाउनुपर्छ। जेएनजीहरूको दुरुपयोग गर्ने पनि यिनीहरू नि, अहिले बालबालिकालाई हिजो सडकमा धकेलेर मार्न विवश बनाउने पनि यिनीहरू नि, र स्कुल ड्रेसका बालबालिकालाई त्यहाँ बर्बाद बनाए। आज विद्यार्थीहरूले विद्यार्थी राजनीति मार्फत राजनीतिक चेतना निर्माण गरेर भविष्यको कर्णधार बन्नुपर्नेमा केवल रासपाको झोले बन्ने भए कुनै अधिकार नपाउने भए यो भनेको सरासर राज्यको दोहन हो। र अर्को यो त दोहोरो चरित्र भयो, डबल स्ट्यान्डर्ड भयो। मन्त्री स्वर्णिम वाग्ले तपाईले तुरन्त राजीनामा दिनुस्। हैन, उनले त भर्खरै अनुशासित बजेट ल्याएछु अहिलेसम्म के भन्ने कुरा गरेछ। उनले त जे पनि भन्छन् करका दरहरू हेरफेर गरेको सूचना चुइयो हो। बजेटको परिच्छेद नि चेन्ज भएको छ। बीआईडी गाडीमा त्यत्रो सेटिङ भएको छ। हुँदा हुँदा तपाईलाई एउटा कुरा म भन्छु, उहाँले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत मित्र राष्ट्र चीन र भारतलाई चिडाउने गरे, नेपालको सबभन्दा ठुलो दाता चीनलाई चिडाउने गरे। हिमाल खबरमा न्युज हेर्नु होला, त्यहाँ आएको छ। त्यहाँ उनले स्पष्ट रूपमा के भनेका रहेछन् भने चीनको र भारतको लोन लिनु हुँदैन। उनको आशय त्यो छ, बरु वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ को लोन लिनुपर्छ भनेका छन्। स्वर्णिम वाग्लेजी तपाईँ दिउँसै रात त पार्नुहोस्। चीनले नेपाल जस्तो गरिब देश जहाँ अर्थतन्त्र डामाडोल छ
चीनले के भनेको छ तपाईँहरूलाई दिएको हाम्रो ऋण अन्तर्गत 80% अनुदान भयो भनेको छ। BRI अन्तर्गत उनले अरबौं रुपियाँ खरबौं रुपियाँ अनुदान दिन चाहन्छ। अनुदान नलिने ऋण लिने कुनै पनि हालतमा चीन वा भारतलाई त म धेरै महत्त्व दिन्न। चीनको लोनले नेपाललाई हानि गर्दैन र उहाँले दिउँसै रात पार्नु भएको छ। सायद उहाँ एडिबीको कर्मचारी भएर उनको सोझो गरेको होला। एउटा अन्तर्राष्ट्रिय मुद्रा कोष वर्ल्ड ब्याङ्कको एजेन्टलाई हामीले गृहमन्त्री अर्थमन्त्री मानिदिनु परेको छ। हातमा टिओबीको ट्याटो खोप्ने मान्छेलाई हामीले गृहमन्त्री मानिदिनु परेको छ। तपाईँहरूलाई अचम्म लाग्ला उहाँ चाहिँ सुस्तामा जानु भएन जहाँ सीमा मिचिएको छ। गृहमन्त्रीकै कुरा गरौँ न। अनि वीरगञ्ज गएर किन तपाईँको वीरगञ्ज पर्सातिर बारा गएर किन स्टन्ट गर्नु हो? किनकि त्यो भन्सार हो क्या सहर। भन्सारबाट अब चोरी पैठारी अरबौं हुन्छ, मालपानी ठुलो आउँछ, त्यहाँ सेटिङ हुन्छ। अब सुस्तामा गएर यहाँ नेपाली भूमि मिच्छ हैन। उनले त छड्के जाँच गरेको कुरा आयो। अनि सुस्तामा किन नभएको सीमा मिचिएको ठाउँमा किन जान्छन्? किनभने जेनजीका भाइ बहिनीहरूले भने हिरासतमै गएर धम्काएको रे, तिमीहरूले दायाँ गर्यो भने हुँदैन, दायाँ नगर्नु भनेर होइन जान्छ कि सीमामै गएर दायाँ नगर्नु है तिमीहरूले भनेर लखटे ऊ गरेको रे। होइन यो त बुल हो नि त यार, हान्न सक्छ नि फेरि यो रिसा हुन्छ क्या। दगलम न एउटा इटा हाल्नु न, एउटा लट्ठी ल्याउ न, लट्ठी ल्याउँदै गर नि त। ओए के गर्दैन? टोक्या हो? टोक्दैन के? टोक्या हो? टोक्दैन के यहाँ? के गर्यो? गम्मे चाहिँ बनायो? त्यसो भए त सुई हान्नु पर्छ। के यहाँको कुकुरले टोक्दैन के यार? मलाई के भन्नु मनाले ओहो एकछिन है, म बोल्दैछु कि म कम्प्लेन। गो त्यस कारण ओहो बोर्डर एरियामा जानु छ भने नेपालको सीमा मिचिएको ठाउँ जानुस्, पशुपतिनगर जानुस्, सुस्ता जानुस्, कालापानी जानुस्, त्यहाँ जानुहुन्न तपाईँ। तस्करीको लाइन भएको भनिएको कमिसन उठ्तीपुर्ती भएको क्षेत्रमा किन जाने तपाईँ? अनि अर्को कुरो म भन्छु, हवलदारको काम वास्तवमा आइजी अथवा गृहमन्त्री गृह सचिवले गर्ने होइन। हुन त स्तरै त्यस्तै छ भनेर पनि टिका टिप्पणी गरेका छन्। तपाईँलाई एउटा सानो जानकारी गराउँछु। बडो नेपालीहरूले खुसी बनाए वा गृहमन्त्री भने एउटा कुरा याद छ, प्रहरीको पोसाक मिलेन चेन्ज गर्नुपर्छ भन्नु। तपाईँलाई सानो जानकारी दिन्छु, प्रहरीको पोसाक चेन्ज गर्दा विदेशी ब्याङ्क एकाउन्टमा अरबौं रुपियाँ पुग्छ कमिसन। यो त सबैलाई थाहा छ। त्यस कारण यहाँ ठुलो कमिसनको रफुचक्कर छ र हिजोका के थिए र आजका झन् स्मार्ट छन् भन्ने कुरा आइरहेको छ। त्यसैले मलाई लाग्छ यो सरकारले आफ्नो लेजिटिमेसी गुमाइसक्यो। होल्डिङ सेन्टरमा हाम्रो सुरक्षा हुनु पर्यो, हामीलाई खाना लाउन पाउनु पर्यो, किरा भएको खाना हामीलाई दिनु भएन भनेर आवाज उठाउनेहरूलाई अहिले सरकारले करापजाप बनाएको रहेछ। अब सरकारको अर्थमन्त्री चीन विरुद्ध अभिव्यक्ति दिन्छन्, हेर्नुहोस् है, सिधै असंलग्न परराष्ट्र नीतिको बर्खिलाफमा छन्। सरकारको गृहमन्त्रीको हातमा टिओबीको ट्याटु हुन्छ। अनि प्रधानमन्त्री भन्छन् संसदको रेकर्डबाट अब के अरे उनले बोलेका आपत्तिजनक अभिव्यक्ति हटाउनु पर्दैन भन्छन्। अब हुँदा हुँदा महावीर पुनमा पठाइदिने प्रश्नोत्तरको लागि यो काहीँ मिल्छ? प्रधानमन्त्रीले आफूले खाएर अगाउने हो कि महावीरले खाएपछि अगाउने? प्रधानमन्त्रीले खानेकुरा महावीरजीले खाएर हुन्छ? त्यो बिचरा एउटा सोझो मगरको छोरो देखिनुहुन्छ उहाँ, सोझो त कति हुनुहुन्छ, उहाँलाई अचाडु बनाउने भयो के यो कुरा। त्यस कारण सरकारको नीति पूर्णतया पेन्डुलमय छ। अब यहाँनिर के छ भने अब सरकार त अहिले गिरफ्तारीको रफुचक्करमा छ। कल्ला समाउने होइन, गृहमन्त्री सुदन गुरुङले टिफिन खाजा खाँदाखेरि अब त्यो अम्लेटमा होइन अब माछाको हड्डी के भेटेको विषयमा 3 लाख जरिवाना कति गर्यो, त्यो चाहिँ के बन्द भयो भन्ने कुराहरू आइरहेको छ। होटेलै बर्बाद भयो, त्यहाँ कोही पनि जाँदैनन्। ए बर्बाद भयो। अब हेर्नु त्यो लोनमा घर जग्गा लोनमा राखेर खोलेको होटेल, अब त्यहाँ करोडौं लगानी छ। अब को जान्छ त? गृहमन्त्रीलाई अन्डाभित्र काँडा राखेर खुवाउने मान्छे भनेर जान्छ त त्यहाँ? बन्द भएकै हो त्यो।
लगभग अब को जान्छ त त्यहाँ, ताला लाग्दैन अनि कतिले रोजगारी गुमाए, कतिको भविष्यमाथि बञ्चर हानियो। यस्तो पाप नगरौँ। अब अर्कोतिर पनि तपाईँलाई भन्नै पर्छ, इदम भ्रष्टम इदम उदम भ्रष्टम। अहिले देशमा गिरफ्तारीको चकाचौध छ। मानव गिरफ्तारीमा इतिहासकै रेकर्ड तोड्न बालन सरकार अगाडि बढाएको छ। हामीलाई हाम्रो देशको विदेशी मुद्राको सञ्चिति भरिभराउ गर्नु छ। शेयर मार्केटले अहिले 5 खर्ब रुपियाँ गुमायो। नेपालीहरूले 5 खर्ब रुपियाँ शेयर मार्केटमा गुमाए। यो सरकार बनिकन तपाईँ के भन्नुहुन्छ? ध्वस्त छ शेयर मार्केट, रियल इस्टेट कारोबार, हस्पिटालिटी, टुरिज्म सब तबाह छ। विदेशी मुद्राको सञ्चितिले 8 महिनाको आयात धान्दैन। केपी शर्मा ओलीज्यूलाई गाली गरेर थाक्नुहुन्न, 22 महिनाको आयात धान्थ्यो त्यतिखेर। रेमिटेन्स 20% को दरले घट्यो। बेरोजगारी तपाईँको 25% को दरले बढ्यो। अहिले श्रम बजारमा झापाका चिया बगानका 60,000 मजदुर सहित 5 लाख बेरोजगार थपिए। दिनौं पासपोर्ट बनाएर विदेश जानेहरूको लाइन अझ बढेको, दिन दुगुना रात चौगुना बढेको छ। देशमा रोजगारी छैन। झापाको 2200 बिघा जमिनमा कमल गाउँ विकास समितिमा BRI अन्तर्गत चाइनाले खरिद गरेको त्यो जमिनमा उद्योग धन्दा स्थापना गर्ने कुरा तुइयो। उता दैलेखको दुल्लोमा पेट्रोलियम पदार्थ उत्खनन हुन सकेको छैन। औद्योगिक पुँजीवाद छैन। सरकारले खालि ट्याक्समाथि ट्याक्स। अब त्यो मोटरसाइकलको तपाईँले देखिहाल्नु, के अरे सवारी साधनमा ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाखसम्म जरिवाना। कहाँ एक्सटोर्सन गर्नुहुन्छ? गरिबहरूको ढाड कति भात्नुहुन्छ? के विधि हो? जहाँ पनि करै कर हुँदा आज ब्राजिल र सुन्नु न, 1000 रुपियाँ लाग्ने रहेछ वर्ल्ड कप हेर्ने टिभीमा। ल हेर्नु, अब हेर्नु त, निशुल्क हेर्न पाउनु पर्ने। पहिला ठाउँमा होर्डिङ बोर्ड प्रोजेक्टर राखेर गर्थे। यस्तो पनि काहीँ हुन्छ होइन? यहाँ पुण्य सर जस्तो सरकारले अब यो सहरी जरिवानामा चर्को अब जरिवाना तोके पछाडि यहाँ सामी सञ्जाल पनि एउटा के आएछ भने, अब राज्यको कसुर जिम्मेवारकारले जरिवाना भनेर एउटा नयाँ विषय आएछ के। जस्तो खाल्डो देखिएको 24 घण्टाभित्र नपुरीमा सडक विभाग नगरपालिकालाई 1 लाख जरिवाना। सडकको लेन र मार्किङ अस्पष्ट भएमा सडक विभागलाई 50,000। ट्राफिक बत्ती बिग्रेको अवस्थामा नबनाएमा ट्राफिक प्रहरी नगरपालिकालाई 1 लाख। ट्राफिक प्रहरी उचित युनिफर्ममा नभई रुखो व्यवहार गरेमा ट्राफिक प्रहरी कार्यालय 50,000। सडक सङ्केत साइन बोर्ड स्पष्ट नदेखेको भएमा सडक विभाग 50,000। ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स नदिएमा यातायात व्यवस्था कार्यालयलाई 1 लाख। राति सडकमा बत्ती स्ट्रिट लाइट नबोलेमा नगरपालिका विद्युत प्राधिकरणलाई 50,000। वर्षाको पानी जम्मा भई सडक डुबाएमा ढल नगरपालिकालाई 5 लाख। फुटपाथमा हिँड्ने ठाउँ अतिक्रमण नछुटाएमा नगरपालिका ट्राफिकलाई 50,000। कागजात प्रक्रिया अनलाइन पारदर्शी नबनाएमा यातायात सडक विभागलाई 1 लाख। एम्बुलेन्सलाई बाटो दिने प्रणाली नबनाएला ट्राफिक प्रहरीलाई 2 लाख भनिएको छ। यो सबै कुरा कहाँ लागू हुन्छ? स्विजरल्यान्डमा लागू हुन्छ, नर्वेमा लागू हुन्छ। यो गर्नै पर्छ होइन? त्यहाँ हुन्छ के, त्यहाँको नियम यो त व्यवहारिक कुरा है। म त रमाइलोको लागि हो कि कमेडी हो? 5 स्टारको नियम यहाँ इटाटोलको होटल लगाएर हुन्छ? देशमा विकास छैन, देशमा पूर्वाधार छैन, अनि तपाईँ स्ट्यान्डर्ड चाहिँ युरोपको खोज्नुहुन्छ। कहाँबाट हुन्छ? यो अव्यवहारिक कुरा हो, यो कच्चा कुरा हो, यो नेपालीहरूलाई ठग्ने र वास्तवमा करै। अहिले त 500 जरिवानादेखि 1 लाखसम्मको जरिवाना छ। हेर्नुहोस् त, ह्यात्तेरिका यो केही पनि सदर हुँदैन। यसै पनि सरकारले 2 दिन बिदा दिने अव्यवहारिक लन्ठो निर्णय गरेको छ। यो सरकार यहाँ सरकार चलाइरहेको छ कि युरोपमा? बुझ्नुपर्छ। यो नेपालमा सरकार चल्दैछ। नेपालमा तपाईँ युरोप जस्तो बनाउने भन्ने नीति नियम चाहिँ, अनि युरोप जस्तो नबनाउने? नीति नियम मात्रै होइन, युरोप जस्तो विकास चाहिएन। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनु पर्यो। खल्डा खुल्टी नहुने, पानी नजम्ने भनेपछि त भुइँमा हिँड्दा पनि नाङ्गे खुट्टा हिँड्दा पनि माया लाग्ला जस्तो हुने। त्यो युरोपको दाग लाग्ला जस्तो हुने सडकमा। कर जताततैबाट उठाएको छ। क्यापिटल मार्केट, शेयर मार्केट ध्वस्त छ। 5 खरब गुमाइसक्यो। होइन, यहाँ पुण्य सर हामीले सुरुमा जुन भनेर सुरु होइन, दोस्रो विषय जुन हामीले राष्ट्रसभाको यो 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको कार्यकर्ता सदस्य बनाएको विषय छ, त्यसमा राष्ट्रसभाले के भनेको रहेछ भने, यहाँ सेतो पार्टीमा अलिकति आएको रहेछ। राष्ट्रसभा के भन्छ यसलाई अलिकति समाचार पढेर तपाईँलाई अलिकति थप विषय गर्नु होला। राष्ट्रसभा के भन्छ? हामीले यसबारे राष्ट्रसभाको सङ्गठन बेवाका निवर्तमान सचिव शङ्कर श्रेष्ठसँग कुरा गरेका छौँ। उनले 18 वर्ष मुनिका सदस्य रहेको देखिनु प्राविधिक त्रुटि मात्र भएको बताए। बालबालिकालाई दलको सदस्यता वितरण गर्ने नीति राष्ट्रसभाको नभएको उनको भनाइ छ। किन बालबालिकालाई दलको सदस्य बनाएको भन्ने प्रश्न उनले भने, अनलाइन फारम भर्दा कतिपय अङ्ग्रेजीमा मिति राखिएको छ, त्यसलाई नेपालीमा उमेर उल्टा गर्दा
उल्टा गर्दा थोरै कम देखिएको भएर त्यस्तो भएको हो। हामीले नागरिकता प्रमाणपत्र नभई सदस्यता दिने गरेका छौँ। उनले भने बालबालिकालाई दलको सदस्य बनाउने हाम्रो नीति पनि छैन, अरू दलले जस्तो हामीले बाल सङ्गठन समेत बनाएका छैनौँ भनेर भनेको छ। त्यो कहाँ बाल सङ्गठन बनाएको छ अरू दलले? कसैको पनि छैन। यो सरासर झुटो गोयबल शैलीको वाहियात कुरा हो। अङ्ग्रेजीको मितिमा ट्रान्सलेट गर्दा नेपालीमा उही हुँदैन, कसले भन्यो हुँदैन। अब तपाईँको उनीहरूले नागरिकता नहेरिकन किन सदस्यता दिए? एकदम आपत्तिजनक गैर जिम्मेवार कुरा हो। खैर यो छोडिदिउँ। अब हामी मूल विषयवस्तुमै आउँ। म अघिदेखि के कुरामा फोकस गर्दैछु भने यिनीहरूले देशलाई एउटा प्रयोगशाला बनाए। भर्खरै भारतको एउटा घटना म तपाईँलाई सम्झाउँ होइन, यो भन्दा अगाडि नेपालकै विषय अलिकति म तपाईँलाई स्मरण गराउँछु। जस्तो प्रधानमन्त्रीज्यू चाहिँ 2 जर्मन कम्पनीलाई ठेक्का रद्द गरी अघि बढ्ने पक्षमा हुनुहुन्छ, तर परराष्ट्र मन्त्री शिशिर खनाल चाहिँ यो जस्तो राजधानी प्रकरणको विषय आइरहेछ आरजु देउवालाई 3 दिनको होइन म्याद तामेलीमा राखेर चाहिँ उहाँलाई चाहिँ नेपाल झिकाउन चाहिँ अख्तियार मात्र जबरजस्त पक्रपुर्जी काटिएको भन्ने कुराहरू आइराख्दा अहिले 2 जर्मन कम्पनी मुछिएका छन्। जर्मनसँग हाम्रो सम्बन्ध नै पुरै चिसिने जस्तो देखिसक्यो। अब जर्मनका लागि नेपाली कार्यवाहक राजदूतलाई स्पष्टीकरण नै सोधिएको पत्र मार्फत भन्ने कुरा आयो जर्मन सरकारले। अहिले चाहिँ प्रधानमन्त्री बालेन शाह चाहिँ अब त्यो ठेक्का रद्द गर्ने प्रक्रियामा हुनुहुन्छ अरे, तर परराष्ट्र मन्त्री शिशिर खनाल चाहिँ फेरि त्यो ठेक्कालाई निरन्तरता दिने पक्षमा हुनुहुन्छ अरे। भने शिशिर खनाल यदि भन्नाले यो गलत नभएको जस्तो त शिशिर खनालले त उल्लेख गर्नुभएको छ। अनि यो बालेन शाह चाहिँ जता पनि सुशासनको नाममा पक्राउ गर्ने अनि ठेक्का रद्द गर्ने यस्तै भाँडभैलो निम्त्याउन खोज्या हुन् कि अथवा उनको यो सही निर्णय हो कि के हो पुण्य सर? यो समाचार आयो सर। विदेश नीतिको सवालमा बचकना अपनाउँदा राष्ट्रले कति क्याजुअलिटी क्षति बिहोर्नुपर्छ भन्ने कुरा इतिहासबाट पाठ सिक्दा हुन्छ। वार र भू राजनीति इतिहास बोध केही पनि छैन। अब जर्मनी जसले नेपाललाई निस्वार्थ सहयोग गरेको छ, जर्मनहरू नेपाल भन्ने बित्तिकै हुरुक्क हुन्छन्। विगतमा जर्मनको सहयोग नियोगले नेपालमा विकासका होइन सहयोगी दात्री निकायहरूमा जर्मन दोस्रो तेस्रोमै पर्छ भने त्यस्तो देश नेपालमा उसलाई केही स्वार्थ छैन, लेनादेन केही पनि छैन। फ्रान्सेली कम्पनीको उक्साटमा हिजो त्यही फ्रान्सेली कम्पनी जस्तै राष्ट्रिय परिचय पत्र छाप्दा नेपालीको गोप्य सूचना विदेशमा लाने आशंका गरिएको थियो। रवि लामिछानेले ठेक्का रद्द गर्नु परेको थियो। आज त्यसैको सेटिङमा रवि लामिछाने त ठेक्का होइन, ठेक्का चाहिँ दियो रवि लामिछानेले, पछि अरूले अर्को गृहमन्त्री नारायण शेर्पाले ठेक्का रद्द भयो। हो त्यस्तो ब्ल्याकलिस्टमा परेको कम्पनीको उक्साटमा मुद्दा भयो। अहिले जर्मनको एम्बेसडरलाई बोलाएर हप्की दप्की गर्ने काम गैर कूटनीतिक जर्मनको लागि नेपाली राजदूतलाई बोलाएर हो। जर्मनीमा नेपालको राजदूत हुनुहुन्छ, उहाँलाई पर्सना नन ग्राटा लगाएर खेल्यो भने के गर्ने? त्यही पनि फेरि हजारौं नेपालीहरू जर्मन पनि काम गर्न गएका छन्। पुरै कूटनीतिक सम्बन्ध हामीसँग तोड्यो भने के गर्ने? त्यसकारण यति संवेदनशील कुरामा सरकारले गरेको यो खेलवाड असह्य छ। यो बचकनाले हामीले ठुलो क्षति बिहोर्नु पर्ने हुनसक्छ। यसलाई ड्यामेज कन्ट्रोल गर्नुपर्छ। अब सम्झाइदिने कसले? बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भने जस्तै हो। सबै बालेन शाह छ, थर काम छन्, तर उनीहरूको च्यानल कन्फ्लिक्ट होला के होला त्यो बेग्लै कुरा हो। रासोपा भित्रको अन्तर्द्वन्द्वको शिकार हामी नेपाली हुनु भएन। तिमीहरूको आन्तरिक मामिला होला, कसको कमिसनको र पुच्चाको होला हामी जान्दैनौँ, तर नेपाल र नेपालीले क्षति बिहोर्ने कुरा हामीलाई असह्य छ। हजुर, अब तपाईँ राष्ट्र जर्मनीसँग हाम्रो कूटनीतिक सम्बन्ध कुनै पनि हालतमा टुट्नु हुँदैन, बिग्रिनु हुँदैन र यस्तो सरकारको गतिविधिले गर्दा विदेशी सम्बन्धमा ठुलो ठेस लाग्न सक्छ। उता चीनलाई चिडाएको चिडाइ छ। बिआरआई अन्तर्गत 1 रुपियाँ अनुदान आएको छैन। भारत पनि अनुदान ठप्प गरेर बसेको छ। चिया मजदुरहरू सडकमा आइसके 60,000। होइन, आज त माइती घरमा जीवी राई खोइ सरकार जीवी राईले समात भनेर सुमेरु बचत तथा ऋण सहकारी संस्थाका पीडितहरू रमिला कार्की लगायत अरू पीडितहरू चाहिँ आन्दोलन गर्दै थिए। उनीहरूले झ्याझ्या सरकारले समाते भन्ने कुरा आयो। समात्यो। अब यस्तो छ, यो भने मत्स्य न्याय, यो कसैलाई काखा कसैलाई पाखा। जीवी राईको त यहाँ नामै लिनु नहुने भयो। जीवी राई त अब चोख्याउँदैछन् त यिनीहरू, मेलमिलाप गर्ने नाउँमा यहाँ ल्याउँदैछन्। हुन त उनी जीवित भए ल्याउँछौँ भनेर पनि भनेका छन्। फेरि हेर्नुहोस् है, उनीहरूकै सांसदले बडो रहस्य भएको छ। जीवी राई कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनबाट खोजेर भने पनि जीवी राई ल्याउनु पर्यो। यिनीहरूले जीवी राईको कुरा विषयान्तर गर्ने नि घरि दरबार हत्याकाण्डको फाइल खोल्ने भन्छन्, घरि के भन्छन्। त्यसकारण सरकारको यो दोगला नीतिले जनता हैरान छन्, परेशान छन्। र अर्को कुरो म तपाईँलाई भन्दैछु,
अब हेर्नुहोस् यो गिरफ्तारीको सिलसिला यत्तिकै नरोकिने जस्तो हो यहीँनिर अब धेरै जेलहरू अब साँगुरो हुनु होइन डाक्टर अमरेश कुमार सिंह पनि पक्राउ पर्दैछन् भन्ने कुराहरू आइरहेछ उनले चाहिँ श्रम संस्कृति प्रति संस्कृति पार्टीमा अप्रोच बढाएको अथवा श्रम संस्कृति पार्टीमा प्रवेश गर्न चाहेको भन्ने कुरा नै आइरहेछ भेटघाट छलफलहरू गरिरहेका छन् भन्ने सूचनाहरू आइरहेको छ पुण्य सर यसमा कतिको सत्यता हुनसक्छ के हो यो पहिलो कुरो त म उनलाई डाक्टर मान्न तयार छैन कहाँका डाक्टर के हुन् रहस्यमय छ उनको एकाडेमिक क्वालिफिकेसनमै काफी प्रश्न उठेको छ गोर्खापत्रको मामुली उनी सदस्य थिए कहाँबाट महन्त ठाकुरले टिपे दिल्लीतिर तार जोडिदिए पछि दोस्रो जनआन्दोलनताका खबर विवाद भनेर चिनिन्थ्यो म तपाईँलाई के भन्छु भने जसरी हामीले सिके राउतको विषयमा दुधको दुध पानीको पानी हुने गरी छुट्यायौँ होइन यिनी चाहिँ मधेस टुक्राउन चाहन्छन् भन्यौँ त्यसको 2 दिन लगत्तै उनले त श्रम संस्कृतिसँग अप्रोच गरेका थिए कार्यगत एकता गर्दै पार्टी एकता गर्ने भवन्डर प्रोपोगन्डा चलाएका थिए हर्क साम्पाङज्यूले कुल रेस्पोन्स गर्नुभयो र हामीले पनि सुझाव दिएका थियौँ त्यसले पनि काम गरे जस्तो छ अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन युएनपिओमा जसरी बोस्निया हर्जगोभिना कोसोभो दर्ता गराए जस्तै मधेस भन्ने मध्य देश दर्ता गराउने सिके राउतलाई कुनै पनि हालतमा आलिङ्गनबद्ध गर्नु हुँदैन सिके राउतलाई नो थ्याङ्क्स भन्नुपर्छ भने हाम्रो कुरा हर्क साम्पाङले सुनवाई गर्नुभयो सिके राउतको अर्को भर्जनको रूपमा चिनिएको खतरनाक अमरेश कुमार सिंह भन डुलेर घाटघाटको पानी खाएर काङ्ग्रेस हुँदै हनुमान जम्प लगाएर बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भनेर देवत्वकरण गरेर आत्महत्याको धमास दिएर हिँड्ने त्यही अमरेश कुमार सिंह त्यही अमरेश कुमार सिंह जसको बारेमा अख्तियारमा हालेको उजुरीलाई नै सम्पत्ति शुद्धिकरणमा अख्तियारले रेफरेन्स बनाएर दीपक भट्ट बिचौलियासँग उनको हितचित्त हिमचिम भएको र काठमाडौँमा दर्जनौँ रोपनी जमिन करोडौँको जायदाद भएको हिसाबले उनलाई करापजाप बनाउँदैछ भन्ने सुनेका छौँ त्यसले दोहोरो म्यासेज दिने एउटा राष्ट्रपाले आफूभित्रको मान्छे पनि छोड्दैन भन्ने तर इनफ्याक्ट बालनसँग बाक्लिएको दुश्मनी र गगनसँगको दुश्मनीको पंगा उनलाई महँगो भएको कुरा अलिकति बुझ्नुपर्छ यहाँनिर गगन र बालनजीको सम्बन्ध त राष्ट्रपाको महाधिवेशन मञ्चमै मुखरित भयो बडो सुमधुर देखिन्छ र बालन शाहलाई प्रधानमन्त्री हुनबाट रोक्न रवि लामिछाने अदालत धाएका थिए उनले क्लिन चिट लिन खोज्दा गगनको जादु प्रयोग भएर रविले क्लिन चिट नपाएको कुरो यत्र तत्र सर्वत्र हाई प्रोफाइलहरूको करिडरमा यो काने खुसी हुने गरेको छ त्यही गुण तिर्नको लागि अमरेश शाह मन्त्री बनाएनन् बालन शाहले यो कुरा चाल पाएर अमरेश महाधिवेशनबाट आउट भए र अमरेशको त अनुहारै हेर्न चाहँदैनन् बेबुले गाली पनि खुब गरे बालनले यी रहस्यमय मानिस जस्तै टिकापुर कैलालीको हत्याकाण्ड हुनु अगाडि त्यहाँका थारूहरूलाई हातमा हतियार लिएर उठ्नु भने हिजो पनि सिकन्दरबाद जलाउ बालेन बिआइसिसी जलाउ भनेर प्रवोक गरे यी रहस्यमय मान्छे जो अचानक रातारात करोडपति भएको मानिन्छ यी मान्छेलाई श्रम संस्कृतिले भित्राएर आफ्नो बेदाग स्वस्थ छविमा दाग नलगाओस् हो भेट्न सकिन्छ चिया खान सकिन्छ ठुलो कुरो भएन अमरेश पनि या त माओवादी या एमाले या यता श्रम संस्कृति छेर्न आतुर छन् तर एमाले र श्रम संस्कृतिले उनलाई वेलकम गर्नु हुँदैन नो थ्याङ्क्स भन्नुपर्छ किनभने भोलि तपाईँलाई एउटा हाइपोथेटिकल कल्पना गर्छु मानौ म चाहन्छु हर्क साम्पाङको अमरेश कुमार सिंहजीलाई श्रम संस्कृतिमा स्वागत छ भन्ने स्ट्याटस नआओस् मानौ त्यो स्ट्याटस आयो मात्रै भने पनि अब उनी त त्यो रेडारमा छन् रे भोलि पक्राउ गर्यो भने के गर्छन् थाहा छ लो रासपाले भ्रष्टाचारी भनेर डामेको बिचौलिया भनेर डामेकोलाई चाहिँ हर्कले स्वागत गरे भन्छन् अब मधेसमा फोर्स विस्तार गर्न अमरेश नभए पनि हुन्छ हर्क साम्पाङज्यूमा मधेसमा राम्रा मान्छेहरू छन् तराईमा त्यस कारणले गर्दाखेरि अमरेश कुमार सिंहको लागि ढोका बन्द गरिदिनु नै राम्रो हुन्छ र सायद उनलाई गिरफ्तार गर्दैछन् होला भन्ने मेरो सूचना हो यहाँनिर अब पुण्य सर गृहमन्त्रीको कुराहरू आइराखेका छ अहिले ट्राफिक प्रहरीले गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको गाडीबाट कालो स्टिकर हटाएको छ भन्ने कुरा आएको छ कानुन विपरीत मोडिफाई गरेको पाइएपछि गृहमन्त्री र गृह सचिवको गाडीको सिसाको कालो स्टिकर हटाइयो भन्ने कुरा आयो कसरी हेर्नु त्यो कालो त्यो हटाउनै पर्ने हो कानुन विपरीत भएका कामहरू कुनै पनि हुन दिनु हुँदैन त्यसलाई ढिम्किन पनि दिनु हुँदैन म के देखिरहेको छु भने राज्यमा डिप स्टेट सक्रिय छ डिप स्टेट के गर्छ हामी सबै कुरा
बिस्तारै रिडिङ गर्दैछौँ र नेपाल नजानिदो तरिकाले गम्भीर तरिकाले डिप स्टेटको ब्ल्याक होलमा छेर्ने तर्खरमा छ। यो खतरनाक कुरा हो। अब यहाँ अमरेशको सांसदको जागिर खाइदिएर अमरेशलाई सांसदबाट निलम्बन हुँदै निष्कासन गरेर, किनभने उनी बस्ने ठाउँ छैन, उनको अकुत सम्पत्ति छ, उनी त फसिहाल्छन्। त्यसपछि त्यो ठाउँमा रिक्त भएको ठाउँमा पुनः गगनलाई निर्वाचित गराएर ल्याएर सुदन गुरुङ पनि प्रधानमन्त्री बन्छु म भनेर एकदम भुइँ छाडेका छन्। तर गगनलाई बालनको सब्स्टिट्युट अल्टरनेटिभको रूपमा ल्याउन खोजेको भन्नाले त्यसो भए अहिलेको सांसद राष्ट्र सांसद अमरेश कुमार सिंहको ठाउँ खाली गर्ने, उनलाई पक्राउ गर्ने, फौजदारी मुद्दा लगाएर उनको सांसद पद नै उनलाई सांसद पदबाटै पदमुक्त गर्ने, त्यसै त्यहाँ उपनिर्वाचन गराएर गगनलाई विजय गराएर ल्याउने उनीहरू रवि लामी छानेर त्यो ढङ्गको योजना अगाडि बढाएको छ। त्यसो भए उनीहरू रवि लामी छानेर ल्याउन चाहँदैनन्। र अर्को कुरो के छ भने आज हो कुनै मान्छे क्राइममा संलग्न हुन सक्छ, ऊ गुण्डा हुन सक्छ। हैन, भारतको कुरा अलिकति तपाईले जोड्नु खोज्नु, भारतको भरत तिवारीको विषय आइरहेछ उनले भन्नाले अब आत्मसमर्पण गरिसक्दा पनि प्रहरीले चाहिँ गोली हानेर मारेको भन्ने हिसाबले प्रहरीले आरोप लगाएको छ भने त्यो पीडितको परिवार भरत तिवारीको परिवारले आरोप लगाएको छ भने प्रहरीले चाहिँ इन्काउन्टरमा मारिएको, उनसँग हतियार थियो, त्यो हिसाबले आत्मरक्षाको लागि गोली चलाउँदा उनी मरेको अथवा इन्काउन्टर गर्दा मरेको भन्ने कुरा आएको छ। कसरी हेर्नु भएको छ? त्यो एउटा दुःखद र अहिले विश्वमा तहल्का मचाइरहेको घटना हो। हामी भारतमा अहिले ट्रेन्डिङ छ यो विषय हैन? अलविदा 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 भन्न चाहन्छौँ, हार्दिक श्रद्धाञ्जली दिन्छौँ भरत तिवारीलाई। र बलिउडको कलाकारहरू छायामा परेका छन्, क्रिकेटरहरू छायामा छन्, मोदी छायामा छन्, त्यहाँ अर्को जेन्जी आन्दोलन ककरोच जनता पार्टीको आन्दोलन उनकै नाउँमा उठ्न सक्छ भनेर पनि भनेका छन्। शहीदे आजम भगत सिंहसँग चन्द्रशेखर आजादसँग उनको तुलना गर्न थालिएको छ। त्यसरी तुलना गर्नु चाहिँ भगत सिंहप्रति अन्याय हो होइन? तपाईँलाई यति कुरा भन्छु कि त्यो सन्दर्भ म नेपालमा जोड्छु, त्यसपछि इन्डियामा जान्छु। अहिले गुण्डा भए पनि उसलाई रूपान्तरित हुने अवसर दिनुपर्छ। नेपालमा पनि इन्काउन्टर चलाउन सक्छ भन्ने कुरा राखेको छ। इन्काउन्टरको नाममा 90% फेक इन्काउन्टर भएको छ। चाहे त्यो पछिल्लो समय माओवादीको नाममा भएको, विप्लवको नाममा भएको कुमार पौडेलको इन्काउन्टर होस्, त्यसको फाइल खुलिया छ। इन्डियामा त अब इन्काउन्टर स्पेसलिस्ट भनेर दया नायक, प्रदीप शर्माले अब तक 56 भन्ने फिल्म नाना पाटेकरको त्यसैमा बन्या हो। सैकडौँ मान्छेलाई नर्कको टिकट कटाएका छन्, उनीहरूको प्राण पखेरो हरण गरेका छन्। नेपालमै पनि चरी घैँटेहरू इन्काउन्टरमा परे, घैँटे इन्काउन्टरमा परे भनेर रुँदै गगनका काका ससुरा मानवाधिकार आयोगमा गएकै हुन्, गगन संसदमा झोकिएकै हुन्। त्यति मात्रै होइन, चरीको परी आज राष्ट्रिय राजनीतिमा छाएको कुरो पनि आएकै छ। म त्यहाँभन्दा बढी भन्दिनँ। चरी इन्काउन्टरमा परेपछि अचानक करोडपति हुनेहरूको अहिले आवाज ठुलो भएको छ। म तपाईँलाई यति भन्छु कि इन्काउन्टर आफैमा अमानवीय कुरा हो। यहाँ फेक इन्काउन्टर हुन्छ। कस्तो अवस्थामा चाहिँ हुन्छ भने जस्तो कुनै कुख्यात अपराधी वा ग्याङस्टरलाई जेल सरुवा गरियो, काहीँ लगियो, ऊ भाग्न खोज्यो भने अथवा उसले उल्टै हतियार प्रयोग गर्यो भने आत्मरक्षाको लागि दोहोरो भिडन्तमा ऊ मारिन सक्छ। त्यो नमारियोस् भन्दै पनि त्यस्तो हुनसक्छ। तर यहाँ त भाग भने जस्तो गर्ने, निहत्या मान्छेलाई ल्याउने, ड्याङ ड्याङ गोली ठोकेर मारिदिने, अनि त्यसलाई इन्काउन्टर भन्ने, त्यो चाहिँ गम्भीर मानवता विरोधी नर्क खस्ने खालको अपराध हो। भरत तिवारी हत्याकाण्डको सवाल चलिरहँदा नेपालमा पनि के यो सरकारले केही गुण्डा नाइकेहरूलाई इन्काउन्टर गर्न सक्छ भनेर त्राइमाम एउटा त्राइ छाएको छ। त्यस्तो नहोस्, किनभने ऊ वास्तवमा रसियाको ब्ल्याक डल्फिन भन्ने संसारकै पृथ्वीकै सबभन्दा खतरनाक नर्क जस्तो मानिने जेल बस्न योग्य अपराधी नै किन नहोस्, नेपालमा फाँसीको कानुन छैन। कुख्यात अपराधीलाई पनि जेलमा थुनिन्छ। तर भरत तिवारीको इन्काउन्टर हेरौँ, त्यहाँ के भएको रहेछ भने भरत तिवारी भन्ने बिएससीसम्म पढेको भारतको एक बेरोजगार युवाले अब विवाह नगर्ने र सामाजिक काममा लाग्ने सङ्कल्प गर्छ। ऊ मोबाइल लिएर खिच्दै भिडियो राख्दै सरकारी कामको अनियमितताको त्यहाँ डिएमहरूले मुख्यमन्त्रीले मन्त्रीले गरेको भ्रष्टाचारको भिडियो बनाउँदै हिँड्छ। उसलाई धम्की आउँछ। फेरि अब त्यहाँ बिहार युपीमा त्यही रहेछ, हतियार आम विषय बन्द रहेछ। उसले पनि एउटा पेस्टल 9mm को पेस्टल बोकेको रहेछ र भन्नेहरूले त AK-47 पनि थियो भन्छन्। उसको बुवा पनि पहिलाको रिटायर प्रहरी छ। त्यसो त दाउद इब्राहिम भन्ने विश्वको कुख्यात ग्याङस्टर माफिया डन को पनि बुवा प्रहरी नै थिए। तर यहाँनिर हेड कन्स्टेबल थिए मुम्बई क्राइम ब्रान्चमा, मुम्बई प्रहरीमा। भरत तिवारी नेपालसँग सिमाना जोडिएको बिहारको
भोजपुरा जिल्लाको एउटा 28 वर्षीय युवा ओहो जेनजी युवा भनौँ न। अब उनीसँग जोस थियो, जाँगर थियो, अलिकति पागल पनि थियो। ओहो। र उनले सबैभन्दा ठुलो कमजोरी के गरिदिए भने पिस्तौल बोके। प्रहरीले छलफलको लागि बोलायो। प्रहरीको नियत सफा रहन्छ। मोदी सरकार कति क्रूर छ भन्ने कुराको उदाहरण त्यत्रो तपाईँको गुजरात हत्याकाण्डको रगत लतपतिएर रगतमा टेकेर मोदीले सत्ताको शिखर चढेका हुन् नि त। अब उनीहरू कम छैनन्। अब अमित शाह गृहमन्त्रीलाई नै चार्ज लागेको छ। यही सिलसिलामा भरत तिवारीलाई छलफल गर्नु भनेर बोलाउँछन्। उनी हवाई फायर गर्दै आउँछन् फिल्मी स्टाइलमा, पुरा लाइभ गरेका रहेछन्। र उनले आफ्नो मृत्युको भविष्यवाणी पनि गरिसकेका रहेछन्। उनले शहीद हुने घोषणा पनि गरिसकेका रहेछन्। र उनलाई हतियार फ्याँक्न भनिन्छ, उनले सरेन्डर गर्छन्, हात ठडाउँछन्, हतियार फ्याँक्ने बित्तिकै प्रहरीले घेरा हाल्छ। उनीहरूले फेरि लाइभ भिडियो सामाजिक सञ्जालमै छ हैन? पुरा लाइभ भिडियो छ। गोलीले लागेको 5 गोली ड्याङ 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 ड्याङ। अहिले म देखाइदिन्थेँ, तपाईँहरूलाई असर पर्छ। भिडियोमा कपिराइट स्ट्राइकदेखि भायोलेन्स, कम्युनिटी भायोलेन्स हुन्छ भनेर मैले देखाइनँ। जहाँ पनि त्यो भिडियो पाइन्छ। अहिले विश्वव्यापी तहलका मच्चाएको छ। त्यो अत्यन्तै दुर्लभ घटना। प्रहरीले त्यही मारिदिन्छ र त्यसपछि नाटक गर्छ हस्पिटलमा लगेर। अन्ततः अहिले भारतमा पुरा बलिउडका त्यहाँका बेताज बादशाहहरू अमिताभ बच्चन, शाहरुख खान सबै त्यहीँ पुगेका छन्। ठुला ठुला कलाकारहरू। अब प्रधानमन्त्री सेन पुगिसके। अब भरत तिवारीको दोस्रो संस्करण नेपालमा देखा नपरोस्, यस्तो घटना नहोस्, हामी यही कल्पना कामना गर्छौँ। मतलब भारत सरकार भन्नाले मोदी सरकारै ढल्न सक्ने अवस्था आउन सक्छ। अरे यो त यस्तो चिङ्गारी हो जस्तै भन्नाले मोदी नै धर्म राइसके भन्ने कुरा आयो क्या? मोदीको खुट्टा, कुर्सीको खुट्टा भाँचिन लागिसक्यो। मुख्यमन्त्री त पुरै डेन्जर जोनमा छन् बिहारको। त्यस्तो अवस्था आइसक्यो। जनता जागिसक्यो। हैन, उनी कांग्रेस पार्टीको सदस्य पनि हुन् कि? हुन सक्छन्। त्यो पनि हुनसक्छ। अब ककरोच चाहिँ नेपालमा जेनजी जस्तै अब पश्चिमाहरू पनि मोदीलाई ढाल्न चाहन्छन्, अस्थिरता सिर्जना गर्न चाहन्छन्। नेपालको रासपाको सम्मेलनमा बिजेपी वा कङ्ग्रेस नआउनुको अर्थ भनेको भारतमा ककरोच नपस्टाओस् भनेर पनि हो क्या। हस् पुण्यश्री, समयको लागि धन्यवाद। थ्याङ्क यू। हर्क साम्पाङलाई पुल उद्घाटन गरेर मजासँग आउनु होला, शुभकामना। र स्मार्ट बस पार्कको सवालमा स्याबास धरानेहरू, तपाईँहरूले भन्नुभएछ हर्क साम्पाङज्यू। अब एकचोटि स्मार्ट बस पार्क उद्घाटन भएपछि पनि तपाईँ यहाँ आउनुहोस्। तपाईँलाई जय जयकार गर्न, दोसल्ला उडाउन। हैन, हर्क साम्पाङकै हो कार्यकालमा चाहिँ 90% काम रहेको हो भएछ भने त्यहाँ प्रशासकीय अधिकारीले भन्नुभएको छ। अब हर्क साम्पाङलाई पुष्पवृष्टि गरेर जय जयकार गर्न धरानवासीहरू आतुर छन्। उहाँ त्यहाँ जानुहुनेछ छिट्टै स्मार्ट बस पार्क। हस्, धन्यवाद पुण्य। थ्याङ्क यू सो मच।